प्रचलित उखान टुक्काहरू, कान्छीको पारे प्यारो जेठीको बोलाइ सार, अंगालोको माया भंगालोको पानी, अंगार भन्दा काली 10 ठाउँमा टाली, अनिकाल तोरी सहकाल छैजौ, अन्दाको हातको बट्टाई, अन्दा देशमा कानो राजा, अदुवा खाई सहर पस्नु, मुला खाई वन पस्नु, अनुहार न दनुहार पाण्डव सुनुहार, असारको केटो मंगिरकी केटी, अल्छी तिग्री स्वादे जिब्री, अर्ती मिठो बाबु आमा तितो हुन सक्दैन, अर्ती भनेको अमृत हो मूर्ख बाहेक छोड्छको, आए बाबुको गए साउको, आएको दण्ड रहेको धर्म काम लाग्छ, आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको, आखिर सत्यको विजय हुन्छ, आफू मरेपछि डुमै राजा, आफू नमरी स्वर्ग देखिँदैन, उठले जमिन देख्यो सुँगुरले स्वर्ग कहिले देख्यो, उल्लुको संगतले उल्लु उसकै पोल्टा उसकै खाजा, एउटा आँखा दुख्छ दुवै आँखा छोप्छ, एउटा कानले सुन्नु अर्को कानले उडाउनु, एउटा घर त चोरको पनि हुन्छ, एउटा फूल फुल्दैमा बसन्त आउँदैन, एउटा थाप्लोमा दुईवटा नाम्ला, एक छाक नखाए मरिँदैन, ओखती र अर्थी मिठो हुँदैन, ओठ चल्यो कुरा बुझ्यो, ओराली लागेको मृगलाई बाछाले पनि खेद्छ, कंगालीको जात छैन बोक्सीको गाउँ छैन, कंगाल चण्डाल महाचण्डाल, कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा, कंगालीको घरमा मुसा पनि पाहुना हुँदैन, कमारी तुमारी आमारी, कसले कसलाई चिनेको छैन र कसार बाट्न असार पुर्याउने, कान्छीको पारे प्यारो जेठीको बोलाइ सार, कुकुरलाई मासु पैँचो, कुल्की छोरी मूलको पानी, के खोज्छस् काना आँखा, कोट पस्यो पेट पस्यो, क्या हो मैना क्या हो क्या, के न्यु पाऊ कनिका बुनाऊ, आगो खाए अंगार नै अग्नु पर्छ, कान्छीको पारे प्यारो जेठीको बोलाइ सार, अंगालोको माया भंगालोको पानी, अंगार भन्दा काली 10 ठाउँमा टाली, अनिकाल तोरी सहकाल छैजौ, अन्दाको हातको बट्टाई, अन्दा देशमा कानो राजा, अदुवा खाई सहर पस्नु मुला खाई वन पस्नु, अनुहार न दनुहार पाण्डव सुनुहार, असारको केटो मंगिरकी केटी, अल्छी तिग्री स्वादे जिब्री, अर्ती मिठो बाबु आमा तितो हुन सक्दैन, अर्ती भनेको अमृत हो मूर्ख बाहेक छोड्छको, आए बाबुको गए साउको, आएको दण्ड रहेको धर्म काम लाग्छ, आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको, आखिर सत्यको विजय हुन्छ, आफू मरेपछि डुमै राजा, आफू नमरी स्वर्ग देखिँदैन, उठले जमिन देख्यो सुँगुरले स्वर्ग कहिले देख्यो, उल्लुको संगतले उल्लु उसकै पोल्टा उसकै खाजा, एउटा आँखा दुख्छ दुवै आँखा छोप्छ, एउटा कानले सुन्नु अर्को कानले उडाउनु, एउटा घर त चोरको पनि हुन्छ, एउटा फूल फुल्दैमा बसन्त आउँदैन, एउटा थाप्लोमा दुईवटा नाम्ला, एक छाक नखाए मरिँदैन, ओखती र अर्थी मिठो हुँदैन, ओठ चल्यो कुरा बुझ्यो, ओराली लागेको मृगलाई बाछाले पनि खेद्छ, कंगालीको जात छैन बोक्सीको गाउँ छैन, कंगाल चण्डाल महाचण्डाल, कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा, कंगालीको घरमा मुसा पनि पाहुना हुँदैन, कमारी तुमारी आमारी, कसले कसलाई चिनेको छैन र कसार बाट्न असार पुर्याउने, कान्छीको पारे प्यारो जेठीको बोलाइ सार, कुकुरलाई मासु पैँचो, कुल्की छोरी मूलको पानी, के खोज्छस् काना आँखा, कोट पस्यो पेट पस्यो, क्या हो मैना क्या हो क्या, के न्यु पाऊ कनिका बुनाऊ, आगो खाए अंगार नै अग्नु पर्छ, कान्छीको पारे प्यारो जेठीको बोलाइ सार, अंगालोको माया भंगालोको पानी, अंगार भन्दा काली 10 ठाउँमा टाली, अनिकाल तोरी सहकाल छैजौ, अन्दाको हातको बट्टाई, अन्दा देशमा कानो राजा, अदुवा खाई सहर पस्नु मुला खाई वन पस्नु, अनुहार न दनुहार पाण्डव सुनुहार, असारको केटो मंगिरकी केटी, अल्छी तिग्री स्वादे जिब्री, अर्ती मिठो बाबु आमा तितो हुन सक्दैन, अर्ती भनेको अमृत हो मूर्ख बाहेक छोड्छको, आए बाबुको गए साउको, आएको दण्ड रहेको धर्म काम लाग्छ, आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको, आखिर सत्यको विजय हुन्छ, आफू मरेपछि डुमै राजा, आफू नमरी स्वर्ग देखिँदैन, उठले जमिन देख्यो सुँगुरले स्वर्ग कहिले देख्यो, उल्लुको संगतले उल्लु उसकै पोल्टा उसकै खाजा, एउटा आँखा दुख्छ दुवै आँखा छोप्छ, एउटा कानले सुन्नु अर्को कानले उडाउनु, एउटा घर त चोरको पनि हुन्छ, एउटा फूल फुल्दैमा बसन्त आउँदैन, एउटा थाप्लोमा दुईवटा नाम्ला, एक छाक नखाए मरिँदैन, ओखती र अर्थी मिठो हुँदैन, ओठ चल्यो कुरा बुझ्यो, ओराली लागेको मृगलाई बाछाले पनि खेद्छ, कंगालीको जात छैन बोक्सीको गाउँ छैन, कंगाल चण्डाल महाचण्डाल, कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा, कंगालीको घरमा मुसा पनि पाहुना हुँदैन, कमारी तुमारी आमारी, कसले कसलाई चिनेको छैन र कसार बाट्न असार पुर्याउने, कान्छीको पारे प्यारो जेठीको बोलाइ सार, कुकुरलाई मासु पैँचो, कुल्की छोरी मूलको पानी, के खोज्छस् काना आँखा, कोट पस्यो पेट पस्यो, क्या हो मैना क्या हो क्या, के न्यु पाऊ कनिका बुनाऊ, आगो खाए अंगार नै अग्नु पर्छ, कान्छीको पारे प्यारो जेठीको बोलाइ सार, अंगालोको माया भंगालोको पानी, अंगार भन्दा काली 10 ठाउँमा टाली, अनिकाल तोरी सहकाल छैजौ, अन्दाको हातको बट्टाई, अन्दा देशमा कानो राजा, अदुवा खाई सहर पस्नु मुला खाई वन पस्नु, अनुहार न दनुहार पाण्डव सुनुहार, असारको केटो मंगिरकी केटी, अल्छी तिग्री स्वादे जिब्री, अर्ती मिठो बाबु आमा तितो हुन सक्दैन, अर्ती भनेको अमृत हो मूर्ख बाहेक छोड्छको, आए बाबुको गए साउको,
आएको दण्ड रहेको धर्म काम लाग्छ। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको, आखिर सत्यको विजय हुन्छ। आफू मरेपछि डुमै राजा, आफू नमरी स्वर्ग देखिँदैन। उठले जमिन देख्यो, सुँगुरले स्वर्ग कहिले देख्यो। उल्लुको सङ्गतले उल्लु, उसकै पोल्टा उसकै खाजा। एउटा आँखा दुख्छ दुवै आँखा छोप्छ, एउटा कानले सुन्नु अर्को कानले उडाउनु। एउटा घर त चोरको पनि हुन्छ, एउटा फुल फुल्दैमा बसन्त आउँदैन। एउटा थाप्लोमा दुईवटा नाम्ला, एक छाक नखाए मरिँदैन। ओखती र अर्थी मिठो हुँदैन, ओठ चल्यो कुरा बुझ्यो। ओराली लागेको मृगलाई बाछाले पनि खेद्छ। कङ्गालीको जात छैन, बोक्सीको गाउँ छैन। कङ्गाल चण्डाल महाचण्डाल, कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा। कङ्गालीको घरमा मुसा पनि पाहुना हुँदैन, कमारी तुमारी आमारी कसले कसलाई चिनेको छैन र कसार बाट्न असार पुर्याउने। कान्छीको पाले प्यारो जेठीको बोलाइ सार। कुकुरलाई मासु पैँचो, कुल्की छोरी मूलको पानी। के खोज्छस् काना आँखा, कोट पस्यो पेट पस्यो। क्या हो मैना क्या हो क्या, के न्यु पाऊ कनिका बुनाऊ। आगो खाए अङ्गार नै हग्नुपर्छ।